बुधबार दुर्घटनामा परेको सौर्य एयरको विमान दुर्घटनाको कारण पाइलट मनिष रत्न साक्यले खुला आएका छन्। बुधबार बिहान 11:11 मर्मतपछि पूर्ण परीक्षण सी चेकका लागि पोखरा जाने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरको 9NAME CRJ विमानले उडान भरेको थियो। तर उडान भरेको 20 सेकेन्डमै ढलपल गर्दै दाहिनेतर्फ मोडियो र भुइँमा बजारिएर विमान दुर्घटनामा पर्यो। विमान दुर्घटनामा 18 जनाको ज्यान गयो भने पाइलट मनिष रत्न साक्यको उद्धार भयो। पाइलट साक्यको आँखा, नाक र टाउकोमा चोट रहेको, ढाडको एउटा हड्डीका साथै देब्रेतर्फ 3 करङ भाँचिएको अवस्थामा उपचारका लागि अस्पताल पुर्याइएको थियो। दुर्घटनामा परेको विमानबाट 11:34 मात्र पाइलट साक्यको उद्धार गरिएको थियो, अर्थात् दुर्घटनाको 23 मिनटपछि मात्र उनको उद्धार भएको थियो। यस्तै 11:40 मात्र आगो नियन्त्रणमा आएको थियो। काठमाडौँ मेडिकल कलेजमा उपचाररत साक्यले अस्पतालकी निर्देशक प्राध्यापक डाक्टर मिना थापालाई दिएको जानकारी अनुसार विमान उडाउने कोसिस गर्दा 100 फिट माथि गएपछि कन्ट्रोल गुमेको थियो। त्यसको केही सेकेन्डमै जहाज तल झरेको थियो र पाइलटले होस गुमाएका थिए। विमान दुर्घटनामा पाइलट मनिष मात्रै बाँच्न सफल भए। 19 सवार विमान दुर्घटनामा 18 मृत्यु हुँदा 1 पाइलट मात्रै कसरी बाँचे भन्नेबारे अहिले सामाजिक सञ्जालमा चासो बढेको छ। उद्धारमा खटिएको सुरक्षा निकायले विमानको भाँचिएको ककपिटबाट मनिषलाई कन्टेनर भित्रबाट उद्धार गरेको थियो। विमान दुर्घटनाको क्रममा 2 भएको थियो। विमानको ककपिटको एउटा टुक्रा कन्टेनरमा बज्रिन पुगेको थियो र बाँकी भाग तलतिरको खाली ठाउँमा पुगेको थियो। ककपिटबाट मनिषलाई उद्धार गर्ने क्रममा उद्धारकर्तालाई नै सास फेर्न गाह्रो भएर निसासिएका थिए। त्यति बेलासम्म ककपिटमा आगो आइपुगेको थिएन। विमानको बाँकी भाग अलिक पर पुगेको थियो र त्यहाँ चाहिँ आगो लागेको थियो। विमानस्थलको धावन मार्ग छोडेपछि पाइलटको टावरसँगको अन्तिम संवाद क्लियर फर टेकअप थियो। यो एयर ट्राफिक कन्ट्रोलरले जहाज उडाउने पाइलटलाई दिने आदेश हो। आदेश लगत्तै धावन मार्ग 02 कोटेश्वरतर्फबाट जहाजले टेकअप त लियो, तर 20 सेकेन्ड नबित्दै विमान दुर्घटनामा पर्यो। विमान दुर्घटनाका प्रत्यक्षदर्शीले विमानस्थल परिसरभित्र बजारिएर आगो लागेको बताएका थिए। विमान भुइँमा बजारिएपछि धुवाँको मुस्लो उठेको देखेको र त्यसको केही क्षणमा आगो दन्किएको प्रत्यक्षदर्शीको भनाइ थियो। तर दुर्घटना भएपछि दमकल र एम्बुलेन्स भने ढिलो पुगेको प्रत्यक्षदर्शीको भनाइ छ। दुर्घटनामा परेको सौर्य एयरको विमान 21 वर्ष 4 महिना उडिसकेको थियो। बम्बार्डियर CRJ-200 सिरिजको यो जहाज क्यानाडाको मोन्ट्रियलमा बनेको हो। सुरुमा अमेरिकाको एटलान्टिक कोस्ट एयरलाइन्सले सन् 2003 मेमा किनेको यो विमानको स्वामित्व 2004 अगस्तमा अमेरिकाकै इन्डिपेन्डेन्स एयरले लिएको थियो। 2007 जुनसम्म इन्डिपेन्डेन्स एयरले उडाएको यो विमान त्यसपछि नाइजेरियाको एरिक एयरले किनेको थियो। एरिक पछि 2008 अप्रिलमा दक्षिण अफ्रिकाको साउथ अफ्रिकन एक्सप्रेसको स्वामित्वमा पुग्यो। करिब 10 वर्ष साउथ अफ्रिकन एक्सप्रेसले उडाएको यो विमान 2017 जनवरीमा अमेरिकाको लिजिङ कम्पनी एरोलिजले किन्यो। 2017 मार्चमा मात्रै सौर्य एयरलाइन्सले यसलाई खरिद गरेर नेपाल ल्याएको थियो, जसलाई सौर्य एयरले उडाउन थालेको पनि 6 वर्ष भइसकेको थियो। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।